प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजेँ भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु <laughs> त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय हुन पनि परेको छैन म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र <laughs> तपाईँहरूलाई पनि कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म त म भइ नै हालेँ म नबर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड यो बेकारको यस्तो बुद्धिले हुँदैन यो नहुने बुद्धितिर नलागौँ जनयुद्धकै बेलामा फागुन चौध र एक्काइसलाई जोड्ने गरी शहीद सप्ताह गर्ने निर्णय हामीले गरेका थियौँ आज मलाई विशेष खुसी किन पनि छ भने आज बिहानै मेरो कामको सुरुवात सुखानीका सहिद परिवारजनहरूसँग भेटेर त्यहाँ श्रद्धाञ्जली सम्वेदना र भावनात्मक विचार आदान प्रदानबाट सुरु भयो र अहिले शहीद प्रतिष्ठान नेपालद्वारा आयोजित शहीद सप्ताहको यो अन्तिम दिन यहाँ सबै शहीद परिवार बेपत्ता योद्धा परिवार र सम्पूर्ण कमरेडहरूसँग यो रूपमा भेट्ने अवसर भयो यस अर्थमा आजको दिन अलिक विशेष दिन रह्यो र आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण नयाँ राजनैतिक परिस्थिति सृजना कमरेड विप्लव सिंहले भन्या जस्तै फेरि एउटा नयाँ उथल पुथल भएको दिन पनि बन्यो साँचो कुरा हो माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन गडगडाउँदो खोला जस्तो ब गडगडाउँदो नदी जस्तो बग्ने नदी हो यो निरन्तरतामा रमाएरमा बस्न सक्दैन यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी बडो श्रमयोग परेछ फागुन एक्काइस गते सुखानीमा शहादात प्राप्त गरेको दिन शहीद सप्ताहको अप अन्तिम दिन आज एउटा फेरि निरन्तरतामा क्रम भङ्ग भएको छ यहाँ साथीहरूले कुरा नबुझ्नु भएको देखेर कहिलेकाहीँ म हैरान पनि हुन्छु हामी <laughs> माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो अरू कसैको घोडा होइन धर्मेन्द्रजीले <laughs> पाइनेरको त्यो कथा पढ्दै गर्दा प्रचण्डलाई लाल सलाम भन्न सक्नु पर्थ्यो तपाईँले तोडिदिनु भयो तपाईँ नेपालको घोडा हो नेपाली जनताको घोडा हो तपाईँले आजै प्रमाणित गरिदिनु भयो एक हप्ता नबित्दै भनेको भए त्यो वैज्ञानिक हुन्थ्यो तपाईँहरूलाई थाहा छ नि जनयुद्धको अन्तिम चरणमा राष्ट्रिय युद्धको नेतृत्व गर्ने भएर कसले गर्यो कसको नेतृत्वमा भयो कुन विचारबाट भयो पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन यो धेरै ठुलो कुरा हो यसलाई बुझ्न जरुरी छ र हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ हिँड्दै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड यो बेकारको यस्तो बुद्धिले हुँदैन यो नहुने बुद्धितिर नलागौँ म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म त म भइ नै हालेँ म नबर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट घेरा तोड्दै आएका छौँ तोड्दै जान्छौँ त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ त्यो वैज्ञानिक हुन्छ त्यो क्रान्तिकारी हुन्छ आज शहीद सप्ताहको अन्तिम दिन हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो ती महान शहीदहरूका सपना पुरा गर्न अगाडि बढ्ने अठोट गर्ने दिन पनि हो हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धका तमाम हजारौँ शहीदहरू साथीहरूले त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्छ प्रचण्डकै नेतृत्वमा हजारौँ शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ जनयुद्ध दिवस भनेर देशले राष्ट्रिय दिवस मनाउने घोषणा गर्नुभयो प्रचण्ड तपाईँलाई धन्यवाद भन्न तपाईँलाई केले रोक्छ अहिले पनि छुटेका शहीदहरूको बारेमा अझै हामी राष्ट्रिय सहित घोषणा गर्दैछौँ हामी समाजवादी मोर्चा मात्रै होइन बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ <laughs> आज तपाईँ हाम्रो निम्ति सबैको निम्ति खुसीको दिन हो पीडा पनि हो सम्झिँदाखेरि त्यो हजारौँ शहीदहरू बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू जेल नेल भोगेका हजारौँ हजारका सपना उनीहरूका जिम्मेवारी हाम्रो काँधमा छ हामी जीवित रहँदासम्म उनीहरूको सपनाप्रति हामी कहीँ कतै घात गर्न सक्दैनौँ बरु हरेक पटक हामी सहितका ती सपना पुरा गर्नको लागि दुश्मनका तमाम घेराबन्दी तोड्दै छिचोल्दै क्रान्तिको बाटो सोझो छ दुनियाँमा कुनै बाटो सोझो थियो हामीले लेनिनको कुरा गर्छौँ मार्सेङ्सको कुरा गर्छौँ माओको कुरा गर्छौँ चेगुबाराको कुरा गर्छौँ आदि इत्यादि उनीहरू हिँडेको बाटो सोझो थियो राजमार्ग जस्तो सिधै अनि मान्छे दुइटा खुट्टाले हिँड्न पर्छ कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ बायाँ गयो भने बायाँ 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 अनि दायाँ गयो भने दायाँ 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 यो पनि हुन्छ त्यो मार्क्सवाद हो त्यो होइन दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्य पुग्नको लागि त्यस कारण कमलेहरू आज शहीद सप्ताहको अन्तिम दिन झापा विद्रोह सुखानीका शहीदहरू र जनयुद्ध र अन्य तमाम जनआन्दोलनका शहीदहरूका पनि सपना पुरा गर्न नयाँ सङ्कल्प लिने दिन नेपालको राजनीतिमा जुन खालका प्रयासहरू छन् प्रतिगमनकारी भन्छौँ हामी प्रतिक्रियावादी अवसरवादी विदेशी प्रभुत्ववादी साम्राज्यवादी जे भने पनि ती सबैको धेरै किसिमको दबाव घेराबन्दी अहिले दुनियाँभरि जियो पोलिटिकल पोलराइजेसन भन्छ नि सबैतिर भू राजनैतिक नयाँ ध्रुवीकरण सञ्चारमा भएको छ रुस युक्रेन युद्ध प्यालेस्टाइन र इजरायल हमास र इजरायलको युद्ध मध्य पूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ नेपाल जस्तो भू राजनीतिक अवस्थितिमा छ दुईवटा विशाल छिमेकीको बिचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ स्वतन्त्र र असङ्लग्न हामीले भनेका छौँ र नेपाली जनतासँग हामीले आफूलाई एकाकार गर्न सकेनौँ भने नेपाल कुनै पनि बेला निकै अप्ठ्यारो स्थितिमा जान सक्छ त्यस कारण पनि हामी सबै गम्भीर हुन जरुरी छ हामीले पहिला पहिला कम्युनिस्टहरूले अलिकति दुःख पाउनुको एउटा कारण जो पटक पटक लेनिनले भनिराख्नुहुन्थ्यो तर कम्युनिस्टहरूले प्राय धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने मार्स लेनिनका केही कुरालाई धर्मशास्त्रका सुक्ति जस्तो गरेर मन्त्र जस्तो गरेर पढिराख्ने घोकिराख्ने परिस्थिति कहाँ पुग्यो विचारै नगर्ने त्यो मार्क्सवाद होइन त्यस कारण मलाई र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय बिल्कुल अनप्रेडिक्टेबल तपाईँहरूले हुन अनप्रे भन्नै नसकिने कति बेला कता फर्किन्छ बुन्नै नसकिने मान्छे भन्छन् म मा कहीँ कतै त्यस्तो गर् अनप्रेडिक्टेबल होइन म नेपालका श्रमिक जनता नेपालका ती महान शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु <laughs> त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय हुन पनि परेको छैन <laughs> राष्ट्र र जनताप्रति नै हो त्यस कारण क्रमणहरू आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ हामी सबैले मेहनत गरौँ हामी सबै एकताबद्ध हौँ एकताबद्ध हुनुको विकल्प छैन माओले पार्टीका सन्दर्भमा लास्टमा भनेको एकताबद्ध हो नफुट मासवाद अपनाऊ संशोधनवाद होइन भनेर तिन गर र तिन नगरको जे सिद्धान्त भन्नुभएको छ हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही नीति बनाउनेतिर सिपालु नभइकन क्रान्तिकारी हुन सकिँदैन भनेको कुरालाई आत्मसात गर्न जरुरी छ फेरि एकचोटि शहीद प्रतिष्ठान नेपाललाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु खास गरी धर्मशिला चापागाई र उहाँको नेतृत्वको टिमका अन्य तमाम साथीहरूलाई जसले यो कार्यक्रम मार्फत शहीद सप्ताहको आज अन्तिम दिनलाई मनाउने पहल गर्नुभयो उहाँहरू सबैलाई फेरि एकचोटि सम्पूर्ण महान शहीदहरू बेपत्ता योद्धाहरूप्रति सम्मान र श्रद्धा प्रकट गर्दै उहाँहरूका सबै आदरणीय परिवारजनप्रति सम्मान गर्दै मैले भनेको छु शान्ति प्रक्रियाका बाँकी काम सँगै शहीद बेपत्ता योद्धाहरूलाई सम्मानित गर्ने परिपूर्ण दिने उहाँका परिवारका सदस्यलाई रोजगारी दिने क्रम पनि अगाडि बढ्नेछ मैले त्यो सङ्कल्प लिइसकेको छु मलाई लाग्छ छिटै त्यो सङ्कल्प पुरा हुने दिन आउने छ शर्त के हो भने हामी एक ठाउँमा हुनै पर्छ क्रान्तिकारी जति एक ठाउँमा हुनै पर्छ अरू कुनै उपाय छैन त्यस कारण यही अपिल गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन